नमस्कार हजुर। आज म ललितपुर जिल्लाको लगनखेल स्थित यो बटुक भैरव मन्दिरमा आइरहेको छु र यहाँको मुख्य विशेषताहरू के हो, यहाँका पुजारीदेखि लिएर अरूलाई सोधेर मैले यहाँको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। अब म यहाँको परिसर घुम्दैछु। हजुर, यो बटुक भैरवको मन्दिर धेरै पहिलेबाट नै स्थापित भएको मानिन्छ र यहाँ चाहिँ विभिन्न मनोकांक्षा पुरा गर्नको लागि मान्छेहरू यहाँ आउँदा रहेछ र अन्यत्र भन्दा यहाँ विशेष महत्त्व र पूजा विधिमा पनि केही फरक पाइयो र यी पूजा विधिमा यहाँ चाहिँ अन्यत्र जस्तो धेरैजसो ठाउँमा चाहिँ मङ्गलबार र अनि शनिबारमा पूजा हुन्छ, तर यहाँ भने मङ्गलबार शनिबार नभएर आइतबारमा मात्रै यहाँ पूजा हुँदो रहेछ र एउटा अनौठो के त भने आइतबार अनि एकादशी र यी विभिन्न पर्वमा चाहिँ काटमार गरेर भोग चलाउने चलन हुँदैन, तर यहाँ चाहिँ आइतबारको दिनमा मात्रै मुख्य पूजा हुँदो रहेछ र यहाँ भोग चढाइँदो रहेछ। तर यहाँ चाहिँ 3वटा चिजको मात्रै भोग चढाइँदो रहेछ। नम्बर 1 मा यहाँ बोका चढाइन्छ, त्यसको साथसाथै कुखुराको भाले, हाँस र यी 3वटा चिजको भोग यहाँ बलि दिइँदो रहेछ र यो बलि दिने पनि एउटा भाकल गरेर र यहाँका देवतालाई आफ्नो मनको इच्छा पुरा होस् भनेर बटुक भैरवलाई आफ्नो माग राखेर वरदान माग्ने यहाँको चलन रहेछ। अब मैले यहाँ विभिन्न चिजहरू तपाईँहरूलाई देखाउन गइरहेको छु र यहाँ के भनिएको छ भने बटुक भैरवका 108वटा नामावली रहेछन्। हेर्नुहोस् है, म यहाँ बिस्तारै देखाउँदैछु। अब बटुक भैरवको 108 नामावली पाठ गर्नाले सम्पूर्ण रोगहरूको निवारण हुन्छ भनेर लेखिएको छ र यहाँ 1 नम्बरदेखि लिएर 108 नम्बरसम्म यो भैरवका नामहरू राखिएका छन् र यी भैरवका नामहरू भन्नाले जप्नाले रोग निवारण हुन्छ भन्ने यहाँको जनविश्वास रहेछ र यहाँ त्यति आज भिडभाड नभएको देखिन्छ, किनभने आज चाहिँ आइतबार होइन र पनि यहाँ नित्य पूजा चाहिँ चलिराखेको छ र यहाँ आउनको लागि यो मैले यता देखाइरहेको छु, यो बस देख्नुभयो तपाईँहरूले, बसहरू यो सबै लगनखेलको बस पार्कबाट नजिकै यो पर्छ र यहाँबाट
थोरै तल जाने बित्तिकै सातो बाटो आउँछ। त्यस कारणले यसको यो लोकेसनमा तपाईँहरू आउनको लागि, हेर्नको लागि निकै सजिलो लोकेसन पाइएको छ। मैले अहिले यो सातो बाटो जाने बाटो देखाइरहेको छु र त्यहाँबाट अलिकति भित्र जाने बाटोमै बटुक भैरवको मन्दिर पर्दो रहेछ। संयोगवश यहाँ घुम्दै आउँदाखेरि यहाँहरूलाई एउटा सानो भए पनि बटुक भैरवको मैले परिचय गराउन पाएँ र मान्छेको आआफ्ना आस्था हुन्छन्, आआफ्नो विश्वास हुन्छन्। अब त्यो आस्था र विश्वासमा रमाउन चाहनेहरूको लागि यो एउटा सानो सन्देश छोड्दै मेरो यो छोटो बटुक भैरवको चिनारी यही नै टुङ्ग्याउँछु। हस्त, नमस्कार हजुर।